हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई अनलाइन एजुकेसनल युट्युब च्यानलमा। हामी यस च्यानलमा रहेर म्याथ सम्बन्धी सल्भरहरूलाई लिएर उपस्थित भएका छौँ, जसमध्ये क्लास 10 को आज पार्ट 8 एकाइ 8 रहेको छ, जसमध्ये महासरलको बारेमा हामीले चर्चा गर्छौँ। महासरल मध्येको हामीले आज सबभन्दा पहिला महासको बारेमा चर्चा गर्छौँ र महास सम्बन्धी रहेको छ। हामीले एउटा सूत्र जान्नुपर्ने हुन्छ। सो महास इक्वल टु साझा गुणनखण्डहरू, जुन फ्याक्टरहरू हामीलाई दिएको हुन्छ त्यसलाई हामीले खण्डीकरण गरेर त्यसको फ्याक्टरहरू जुन हुन्छ दुईटा अभिव्यञ्जक तीनटा अभिव्यञ्जकहरू मध्येको जुन साझा गुणनखण्डहरू हुन्छ त्यसले मात्रै हामीले लिएर एन्सर सिटमा राख्ने गर्छौँ, जसलाई हामीले महास भन्छौँ। यसको साझा गुणनखण्डहरू मात्रै लिनुपर्छ। सो सबभन्दा पहिला हामीले अब क्वेसन नम्बर 1 देखि जान्छौँ। अब क्वेसन नम्बर 1 मा दिएको छ। अब यहाँ क्वेसन नम्बर 1 मा हामीलाई दिएको छ 3x + 9 र 5x + 15 दिएको छ। यो दुईटा अभिव्यञ्जकहरू दिएको छ। दुईटा अभिव्यञ्जकबाट हामीले मसल निकाल्नु पर्ने हुन्छ। सो हामीले सबभन्दा पहिला हामीले पहिलो अभिव्यञ्जकबाट लिन्छौँ। समाधान यहाँ पहिलो अभिव्यञ्जकबाट अब पहिलो अभिव्यञ्जक हामीले कति दिएको छ 3x + 9। सो अब हामीले यसको दुईटीको खण्डीकरण गर्दाखेरि के हुन्छ 3x + 9 लाई हामीले खण्डीकरण गर्छौँ भने 3 × 3 लेख्न सकिन्छ। सो अब 3 × 3 लेख्न सकिन्छ भने अब दुईटैमा साझा के छ 3 छ। सो 3 ले हामीले साझालाई बाहिर निकाल्छौँ। बाँकी के बच्छ x र प्लस यहाँ के बच्छ एउटा 3 यहाँ बाँकी के बच्छ एउटा 3 बच्यो। सो यसको पहिलो अभिव्यञ्जकको यसरी गर्न सकिन्छ। अब त्यसै गरी हामीले दोस्रो अभिव्यञ्जक लिन्छौँ। अब दोस्रो अभिव्यञ्जकबाट दोस्रो अभिव्यञ्जक के दिएछ 5x + 15। सो यसको पनि त्यही गर्ने 5x + 15 लाई हामीले खण्डीकरण गर्छौँ भने के लेख्न सकिन्छ 3 × 5। सो अब यसमा साझा के छ 5 छ। दुईटैमा भएकोलाई हामी साझा भन्छौँ। सो 5 बच्छ। अब 5 अनि बाँकी के छ x + 3 यहाँ यो बच्यो। सो अब यो दुईटा हामीले अभिव्यञ्जकलाई खण्डीकरण गरिसक्यौँ। अब हामीले मास निकाल्ने मास बराबर के हुन्छ साझा गुणन खण्डहरू, साझा गुणन खण्डहरू। सो साझा के भयो x + 3 x + 3 यो दुईटैमा साझा छ। सो मास बराबर x + 3 के हुन्छ हाम्रो एन्सर हुन्छ। यसरी हामीले सल्भ गर्न सकिन्छ। सो क्वेसन नम्बर 2 मा दिएको छ हामीलाई 4x + 16 र 5x + 20 दिएको छ। सो हामीले फर्स्ट नम्बर जस्तै हामीले सल्भ गर्छौँ। पहिलो अभिव्यञ्जक हामीले लेख्छौँ। पहिलो अभिव्यञ्जकबाट हामीलाई के दिएको छ 4x + 16। सो हामीले अब यसलाई गुणनखण्डको रूपमा हामीले 4x + 16 लाई हामीले 4 ले डिभाइड गर्छौँ भने 4 × 4 हुन्छ, अथवा 16 हामीले 4 × 4 लेख्न सकिन्छ। सो अब यो दुईटैमा साझा के छ हैन दुईटैमा भएको हामीले के भन्छौँ साझा। सो यहाँ 4 छ, यहाँ पनि 4 छ। सो 4 लाई हामीले बाहिर निकाल्छौँ। अनि बाँकी के बच्छ यहाँ x लाई प्लस यहाँ के बच्छ एउटा 4 बच्यो, एउटा 4 हामीले लिइसक्यौँ, एउटा 4 बच्यो। सो यसबाट एउटा यो भयो। अब त्यसै गरी फेरि हामीले दोस्रो अभिव्यञ्जक लिन्छौँ। दोस्रो अभिव्यञ्जक हामीलाई दिएको छ 5x + 20। सो 5x लाई हामीले 5x लेख्न सकिन्छ प्लस 20 लाई हामीले 5 × 4 लेख्न सकिन्छ। सो अब दुईटैमा साझा के छ यहाँ 5 छ, यहाँ 5 छ। सो हामीले 5 लाई बाहिर निकाल्छौँ। बाँकी के बच्छ x + 4। अब यहाँ x + 4 भयो। सो यसको यो भयो। अब हामीले मास निकाल्न सकिन्छ। मास बराबर सूत्र के हो साझा गुणन खण्डहरू, साझा गुणन खण्डहरू। अब साझा गुणन खण्डहरू के छ हाम्रो यहाँ मासमा मास बराबर x + 4 x + 4
साझा छ, यहाँ 4 बच्यो र यहाँ 5 बच्यो। सो हामीलाई साझालाई मात्रै लिनुपर्छ। x प्लस 4 हामीलाई यो आन्सर भयो। यसरी गरेर हामीले क्वेसन नम्बर 2 लाई पनि सल्भ गर्न सकिन्छ। आशा छ तपाईहरुले पक्कै पनि बुझ्नु भयो होला र यस्ता खालको क्वेसनहरु हामीले रेगुलर रूपमा लिएर उपस्थित नै हुने गर्छ। मैले च्यानलमा तपाईहरुले नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर पनि सपोर्ट गरिदिनु होला भनेर अनुरोध गर्दै हामी अब क्वेसन नम्बर 3 तिर जान्छौं। त्यसैगरी फेरि क्वेसन नम्बर 3 मा दिएको छ हामीलाई 5x + 30 अनि र 3x + 18 भनेर दिएको छ। हामीले यसलाई क्वेसन नम्बर 1 र 2 जस्तै हामीले यसलाई सल्भ गर्छौं। सो यहाँ समाधान यहाँ पहिलो अभिव्यञ्जकबाट 5x + 30। अब 5x को चाहिँ हामीले खण्डीकरण गर्दाखेरि पनि 5a * x लेख्न सकिन्छ। सो प्लस 30 लाई हामीले यसलाई हामीले 5 * 6 पनि लेख्न सकिन्छ। अब 5 * 6 लेखिसकेपछि हामीले यी दुईटैमा साझा के छ 5 र 5 छ। सो 5 बाहिर आयो, बाँकी के बच्यो x + 6 गरेर हामीले यसको यसरी फ्याक्टरहरू गर्न सकिन्छ। अब त्यसैगरी फेरि हामीले दोस्रो व्यञ्जकबाट गर्न सकिन्छ। अब दोस्रो व्यञ्जकमा दिएको छ हामीलाई 3x + 18 दिएको छ। सो हामीले 3x + 18 ले हामीले 3 * 6 गर्न सकिन्छ। अब यति गरिसकेपछि हामीले दुईटैमा साझा लिने, 3 साझा छ, बाँकी बच्यो x + 6 बच्यो, यसको यो भयो। अब त्यसैगरी हामीले मासा निकाल्न सकिन्छ। मासा बराबर सूत्र के हो साझा गुणन खण्डहरू, यो सूत्र हो। सो मासा बराबर अब x + 6 x + 3 दुईटैमा छ, त्यही भएर हामीले यहाँ x + 6 लाई हामीले साझा अथवा मासा हामीले निकाल्न सकिन्छ। अब त्यसैगरी क्वेसन नम्बर 4 मा पनि हामीलाई त्यही अनुसारको क्वेसनहरु दिएको छ। यसले हामीले सजिलैसँग सल्भ गर्न सकिन्छ। तपाईहरुले यदि यो क्वेसनहरुले हेर्दै हुनुहुन्छ भने पक्कै पनि अघि नै गरेको माध्यमहरुबाट पनि यसलाई सल्भ गर्न सकिन्छ। हामीले यसलाई सल्भ गर्छौं। अब यो 6x + 18 दिएको छ। 6x + 18 ले हामीले 6 * 3 गर्न सकिन्छ, जुनले गर्दा हामीलाई 18 हुन्छ। सो अब हामीले यसमा दुईटैमा साझा x बाहेक 6 छ, 6 बाहिर आयो, बाँकी बच्यो x + 3 भनेर हामीले यसको यो निकाल्न सकिन्छ। अब त्यसैगरी फेरि दोस्रो अभिव्यञ्जकबाट निकाल्न सकिन्छ। दोस्रो अभिव्यञ्जकबाट दोस्रो अभिव्यञ्जक हामीले के दिएछ 4x + 12 दिएको छ। सो अब हामीले 4x + 12 ले हामीले 4 * 3 गर्न सकिन्छ। यहाँ 4 अब साझा भयो। सो 4 बाँकी बच्यो x + 3 यो भयो। अब त्यसैगरी हामीले मासा निकाल्ने, साझा गुणन खण्डहरू। सो मासा बराबर साझा गुणन खण्ड के रहेको छ x + 3 र x + 3। सो हामीले यहाँ x + 3 साझा गुणन खण्ड हो भनेर हामीले आन्सर निकाल्न सकिन्छ। आशा छ तपाईहरुले पक्कै पनि बुझ्दै जानुभयो होला। यदि भिडियोलाई फेरि बुझ्नु भएन भने स्किप गरेर पनि फेरि ब्याक गरेर पनि हेर्न सक्नुहुन्छ। एकछिन है, हामीले यहाँ 6 लाई पनि हामीले खण्डीकरण गर्न सकिन्छ, जसले 6 लाई 3 * 2 र x + 3 गर्न सकिन्छ। अनि 4 लाई पनि हामीले 2 * 2 x + 3 गर्न सकिन्छ। सो x + 3 x + 3 यो भयो। र बाँकी 2 पनि यहाँ हामी मिलेर रहेको छ, त्यही भएर हामीले यहाँ अगाडि 2 पनि लेख्न मिल्छ। त्यसैगरी फेरि क्वेसन नम्बर 5 मा दिएको छ 7x + 28 र 9x + 36 भनेर दिएको छ। सो हामीले पहिलो अभिव्यञ्जकबाट लेख्छौं। 7x + 28 दिएको छ। सो यसलाई हामीले खण्डीकरण गर्दाखेरि 7x + 7 * 4 गर्छौं अनि 28 हुन्छ। सो अब दुईटैमा साझा के छ 7 7 छ। सो बाँकी बच्यो 7 अनि बाँकी के बच्यो x + 4 हुन्छ। यो पहिलो अभिव्यञ्जकबाट भयो। त्यसैगरी फेरि दोस्रो अभिव्यञ्जक हामीले निकाल्छौं। दोस्रो अभिव्यञ्जकबाट हामीले के दिएछ 9x + 36 दिएको छ। अब यो 9x लाई हामीले 3 * 3 पनि लेख्न सकिन्छ र x को x भयो प्लस 36 लाई पनि हामीले खण्डीकरण गर्न सकिन्छ, जुन 3 * 3 9 भयो अनि * 2 गर्दाखेरि 3 * 3 9
इन्टु 2 गर्दाखेरि 18 इन्टु 2 गर्दाखेरि 36 हुन्छ। अब यसमा हामीले साझा हेर्ने हो, 3 साझा छ, सो हामीलाई बाँकी के बच्यो अब 3 साझा लिँदाखेरि x बच्यो प्लस 2 इन्टु 2 बच्यो 9 अपन x प्लस 2 इन्टु 2 गर्दाखेरि 4 हुन्छ। सो यति भयो। अब हामीले मासा निकाल्दा भन्दाखेरि मासा बराबर साझा गुणन खण्डहरू। सो साझा के भयो x प्लस 4 हाम्रो फाइन्ड आउट एन्सर भयो। अब त्यसै गरी फेरि क्वेसन नम्बर 6 तिर हामी जान सकिन्छ। क्वेसन नम्बर 6 मा दिएको छ 3x² प्लस 6x प्लस 3 भनेर दिएको छ हामीलाई। यहाँ 3वटा दिएको छ, 3वटालाई हामीले सबभन्दा पहिला खण्डीकरण गरेर त्यसलाई 4वटा बनाउनु पर्ने हुन्छ। 4वटा बनाउँदाखेरि हामीले 3x² र 3 जुन कुरा लास्टको हामीले गुणा गर्छौँ 3x² इन्टु 3 गर्छौँ भने 3 का 9x² हुन्छ। अब यो 9x² हामीले के गर्न पर्यो प्लसमा छ, त्यही भएर यो गुणन गरेर यति आउन पर्यो र जोडेर प्लस आएको हुनाले हामीले जोडेर 6 आउन पर्यो भनेर हामीले यसलाई 4वटा टुक्रामा पार्नुपर्छ डिभाइड गरेर। अनि त्यसै गरी फेरि यसको पनि 3वटा दिएको छ, यसले हामीले 4वटा बनाउनु पर्छ, 4वटा लिएर फेरि साझा लिएर गर्नुपर्छ। यो हामीले अब नेक्स्ट पार्टमा लिएर उपस्थित हुने नै छौँ। अब त्यति बेलासम्मको लागि हामीले यस भिडियोलाई अन्त्य गर्छौँ। हस्त, धन्यवाद।